presented through a song how a song is formed. And the title of the song was Making Melody. Now the next program is a dance, a performance, a dance. And whenever we talk about the dance, I'm very sure that every one of us, we feel like dancing ourselves. And I'm very sure that at the end of this program today, at the later part, every one of us will just stand and dance together, because it has become a tradition for our school that in the later part, in every dance performance, we stand and dance together. And for the dance, I'm very sure that our teachers and students, they are the first, they are removing all the musical instruments, and in the next performance, the dancers are getting ready. But before that, we have got a young lady who is going to fill the time. In this time, she is going to fill with something else. Here I like to request a student from grade 10. I like to request her to come here and present a poem. The title of the poem is Shahid Ko Samjhanama, and this poem is in Nepali, and she will recite the poem in a beautiful way. Here I present Samina Pariyar. मेरो एउटा सानो कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ शहीदहरूको सम्झना। यसका रचनाकार हुनुहुन्छ भूपी शेरचन। यो लोकलयमा लेखिएको छ। शहीदहरूको सम्झना। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ओठमा हाँसो गालामा लाली तबाउँछ जगतको, देशको बिले भेट जब बिले चढाउँछ रहको। पाउने थिएनौ खुसी तिमीले छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हामीले खाने प्रत्येक गाछमा लागत छ शहीदको, हामीले पिउने प्रत्येक घाँसमा लागत छ शहीदको। हाम्रो मुटुको प्रत्येक पलमा छ जीवन शहीदको, हाम्रो खुसीको प्रत्येक पलमा छ जीवन शहीदको। पाउने थिएनौ तिमीले खुसी छाडेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद। व्यक्तिगत रूपमा भन्नुपर्दा म आफैलाई पनि असाध्यै मनपर्ने कविता हो यो। भूपी शेरचनले लेखेको कविता। यो नृत्यको शीर्षक जहाँ सुनका बाला, देशभक्तिले भरिएको गीत छ। र कस्तो खालको गीत हो, नृत्य कस्तो हुन्छ भन्ने बारेमा वर्णन गर्ने अधिकार मलाई पनि छैन, किनकि यस बारेमा वर्णन गर्नका लागि हामीसँग एकजना भाइ तयार भएर बस्नु भएको छ। अब आउने प्रस्तुतिका बारेमा छोटो चर्चा गर्नका लागि म कक्षा 10 का छात्र सञ्जीव तामाङलाई यहाँ निम्ति आउँछु। Namaste and good afternoon everyone. It's me Sanjit Tamang from grade 10. This nation has given everything what we have now. We love and take pride in all of its things. We have a lot of good things to say about our motherland. Let's see what the brothers and sisters of grade 7 and 8 have to say about the motherland through the dance. So let's invite them to the stage. Thank you.
छन् डाँफे मुनाल गर्दै पहरालाई गीत गाउँछन् यही हो मेरो देश नेपाल यही हो मेरो देश नेपाल विश्वलाई शान्ति बढाए जन्मे बुद्ध यही नै विश्वलाई शान्ति बढाए ऋषिमुनिहरूले तप्दै ज्ञानको दीप जलाए जहाँ श्रीखण्ड र चन्दन सुगन्धी बास छर्छन् यही हो मेरो देश नेपाल यही हो मेरो देश नेपाल हिमाल हस्दै लाली गुराँस फुल्छन् झलमल हिमाल हस्दै लाली गुराँस फुल्छन् नदी नाला टङ्कलाउँदै नागबेली बनेर बग्छन् जहाँ शङ्ख घण्ट बज्दै शान्तिको धुन छन्छन् यही हो मेरो देश नेपाल यही हो मेरो देश नेपाल जहाँ सुनका पाला छुट्छन् जहाँ इन्द्रधनु झर्छन् डाँफे मुनाल रम्दै पहराले गीत गाउँछन् यही हो मेरो देश नेपाल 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 गर्ने र त्यस प्रतियोगितामा भाग लिएर पुरस्कृत हुनेसम्म पनि भइसकेका छन्। अघिल्लो वर्ष मात्रै हाम्रा एक दुई बालबालिकाहरू एक दुई विद्यार्थीहरूले श्रीलङ्कामा गएर पुरस्कार लिएर पनि आउन सफल भएका थिए। कार्डियो एउटा प्रदर्शन हो, कार्डियोसँगै करातेलाई मिसाइएको छ आज र कार्डियो सँगसँगै स्ट्यान्डिङ बेसिक काटा करातेको आधारभूत स्वरूपलाई यहाँ उभिकन करातेको आधारभूत स्वरूपलाई यहाँ प्रस्तुत गरिनेछ। एक प्रकारको डेमोन्स्ट्रेसन हो भने त्यसको अन्तमा करातेको एउटा स्वरूप जसलाई बुङ्काई भनिन्छ, बुङ्काई पनि यहाँ प्रस्तुत हुनेछ। बुङ्काईको अर्थ रहन्छ सेल्फ डिफेन्स अथवा आत्मरक्षा र कराते प्रस्तुतिको अन्तमा हाम्रा भाइ बहिनीहरूले एउटा छोटो कथा प्रस्तुत गर्नुहुनेछ करातेका स्वरूपको माध्यमबाट र यो कथा यस्तो रहेको छ। म यहाँलाई कथा पढेर प्रस्तुत गर्नको लागि म भाइ बहिनीहरूलाई अनुरोध गर्दछु।
tell what the program will be about. Miss Kisha Ranawat. Afternoon. It's me, Tisha Ranawat from grade 10. Good people see goodness everywhere because they have ability to find virtue in the things around them. And someone has truly said that flowers in the eyes of flowers. Keely sister wants to tell the same in the upcoming musical performance. Now, I'd like to welcome her on the stage. Thank you. नृत्यको प्रस्तुति छ। नृत्यसँग मैले भन्न सकेँ किनकि यो सेड्युल जुन छ आजको कार्यतालिका जुन छ त्यसमा नृत्य लेखेको छ त्यो भन्न सकेँ। त्योभन्दा बाहेक अन्य भन्ने अधिकार मलाई पनि दिएको रहेछ। यसले गर्दा अबको नृत्य कस्तो हुनेछ, अबको नृत्य कसले प्रस्तुत गर्ने हो र यसको आशय के छ यसबारेमा बताउनको लागि म कक्षा 7 की छात्रा ईशा श्रेष्ठलाई यहाँ निम्ताउँछु। Namaste and good afternoon everyone. It's me, Isha Shrestha, representing class 7. The following dance number is purely a cultural dance. This dance is a very popular dance of the eastern hills of Nepal.
Male dancers perform with a female disguise in this dance. This dance is called as Maruni. Let me invite the brothers and sisters of grade 9 and 10 to perform in dance. Thank you and have a great day. विश्वास श्रेष्ठलाई धेरै